उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ग्यास चुहिएर भएको आगलागीबाट गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको मुम्बईमा उपचार चल्दै। भण्डारीकी आमा हरिकलाको निधन। गुणस्तरीय ग्यास सिलिन्डर मात्र किन्न आयल निगमको आग्रह। सिलिन्डर चाहिँ किनेर लिएर आउँदैखेरि नयाँ हो कि होइन हेर्दाखेरि चाहिँ कहिले बनेको हो, त्यसको सिरियल नम्बर के छ, ती कुराहरू चाहिँ विचार पुर्याउनु पर्यो। प्रतिनिधि सभा नियमावली मस्यौदामा सहमति जुट्यो। फौजदारी अभियोग लागेर थुनामा पुगेका सांसदको पद निलम्बनमा पर्ने। व्यावसायिक अलैँची खेतीपछि लमजुङका किसानको आर्थिक अवस्थामा सुधार। केही व्यक्ति विदेशबाट फर्किएर गाउँमै मनग्य आमदानी गर्दै। एन्टार्क्टिकाको एउटा विशाल हिमनदी पुरै पग्लिने जोखिममा। समुद्र तात्दा हिमनदी पग्लिने जोक्रम बढेको अध्ययनको निष्कर्ष। र एक दिवसीय क्रिकेट श्रृंखलामा भोलि नेपालले स्कटल्याण्डसँग खेल्दै। महिला टी20 विश्वकप क्रिकेटमा श्रीलंका र अस्ट्रेलियाको खेल चल्दै। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको भारतको मुम्बईमा उपचार शुरू भएको छ। श्री एयरलाइन्सको चार्टर उडान मार्फत भेन्टिलेटरमा राखेर भण्डारीलाई दिउँसो भारतको मुम्बई लगिएको हो। मुम्बईको नेशनल बर्न्स सेन्टरमा उहाँको उपचार शुरू भएको उहाँको सचिवालयले जनाएको छ। भण्डारीलाई लगिएको विमानमा डाक्टर प्रदीप तिवारीको नेतृत्वमा 6 जना विशेषज्ञ डाक्टर पनि सँगै रहेका छन्। भण्डारीको शरीरको 30% भाग जलेको उहाँको प्रारम्भिक उपचार गरेको कीर्तिपुर अस्पतालले जनाएको छ। हानिकारक धुवाँ र तातो हावा श्वास नलिहुँदै फोक्सोमा पुगेकोले उहाँलाई नेपालमा उपचार सम्भव नभएको भन्दै विदेश लैजान बिहानै अस्पतालले सिफारिस गरेको थियो। भण्डारीलाई भारत लैजानु अघि नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सहित नेता कार्यकर्ता, शुभचिन्तक, उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, स्वास्थ्य मन्त्री पदम गिरी लगायतका व्यक्तिले अस्पतालमा पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसैबीच आगलागीमा घाइते हुनुभएकी सांसद चन्द्र भण्डारीकी आमा हरिकलाको निधन भएको छ। उपचारको क्रममा बिहान 11 बजे हरिकलाको निधन भएको कीर्तिपुर अस्पतालले जनाएको छ। उहाँ 86 वर्षकी हुनुहुन्थ्यो। अस्पतालका अनुसार उहाँको शरीरको 70% भाग जलेको थियो। काठमाडौँको बुद्धनगरमा रहेको घरमा गए राति 10:30 बजे ग्यास चुहिएर आगलागी हुँदा सांसद भण्डारी र उहाँकी आमा जलेर घाइते हुनुभएको हो। कोठामा ग्यास गनाएपछि आमा हरिकला निभाउन जानुभएको थियो। उहाँले बिजुलीको स्विच अन गर्ने बित्तिकै आगो लागेको थियो। आमालाई आगोबाट जोगाउन जाने क्रममा सांसद चन्द्र भण्डारी पनि गम्भीर घाइते हुनुभएको हो। उहाँहरूलाई गएराति नै कीर्तिपुर अस्पताल लगिएको थियो। खाना पकाउने ग्यास चुहिएर हुने आगलागी र सिलिन्डर विस्फोटका घटना बढ़िरहेका छन्।
ग्यास उद्योगी र विक्रेताको लापरवाही र सर्वसाधारणमा चेतनाको कमी नै यसको मुख्य कारण बनेको छ। ग्यास सिलिन्डर किन्दा सिलिन्डरको माथिल्लो भागमा ग्यास प्रयोग गर्न मिल्ने अन्तिम मिति लेखिएको हुन्छ, तर उपभोक्ताले मितिको खासै वास्ता नगर्ने र व्यापारीले पनि सजिलै बेच्न दिने भएकोले ग्यास सिलिन्डरबाट हुने दुर्घटना बढेको जानकारहरू बताउँछन्। यस्तै ग्यासको सिलिन्डरको गुणस्तरको विषयमा पनि बारम्बार प्रश्न उठ्दै आएको छ। साथी महेश गेवालीले नेपाल आयल निगमका निर्देशक तथा एलपी ग्यास तथा एभिएसन विभाग प्रमुख नेत्र प्रसाद काफ्लेलाई सोध्नु भएको छ, सर्वसाधारणले गुणस्तरीय ग्यास सिलिन्डर कसरी चिन्ने? गुणस्तर तथा नापतोल विभागबाट गुणस्तरयुक्त हो कि होइन भनेर एनएस चिन्ह प्राप्त गरेको सिलिन्डर हो कि होइन, त्यो कुरो चाहिँ अलिकति एवारनेस हो भनेदेखि पत्ता लगाउन सकिन्छ। गुणस्तर चेक गर्ने त आँखैको अगाडि देखिन्छ, त्यही बमोजिमको क्याप लागेको छ कि छैन त्यो हेर्नु पर्यो र त्यही अनुसारको चाहिँ गुणस्तर प्राप्त चाहिँ के रेगुलेटर, त्यो रेगुलेटर चाहिँ गुणस्तरयुक्त हो कि होइन त्यो पनि गुणस्तर विभागबाटै प्रमाणित भएको हुन्छ, त्यो प्रयोग गर्नु पर्यो। सिलिन्डर चाहिँ किनेर लिएर आउँदैखेरि नयाँ हो कि होइन हेर्दाखेरि चाहिँ कहिले बनेको हो, त्यसको सिरियल नम्बर के छ, ती कुराहरू चाहिँ विचार पुर्याउनु पर्यो। ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन सक्छन् जसले गर्दाखेरि आउने दिनहरूमा दुर्घटना चाहिँ एकदम कम होस् अथवा न्यूनीकरण गर्न चाहिँ सजिलो होस्। सिलिन्डर लिएर आउँदाखेरि बाटामा लडाएर घोप्ट्याएर ल्याउनु भएन, त्यसलाई भरिसके ठाडो पारेर जहाँ चाहिँ क्याप लागेको हुन्छ त्यसलाई माथि नै राखेर ल्याउनु पर्यो। ल्याइसकेपछि त्यो माथिको त्यो क्याप खोलेर रेगुलेटर जोड्ने बेलामा चाहिँ ग्यास लिक भइरहेछ कि छैन, त्यो लिक भएको छ भनेदेखि स्माइल आइहाल्छ। अनि त्यसलाई एकछिन हेर्ने, सुरुमा खोल्ने बित्तिकै चाहिँ अलिकति वास्सा आए जस्तो हुन्छ, तर 5-7 मिनट छोडिदिएपछि लिक नभएको रहेछ भनेदेखि त्यसको स्माइल आउँदैन। स्माइल नआएपछि रेगुलेटर जोडिदिनुपर्छ। अब जोइन गरिसकेपछि हामीले युज गर्ने बेलामा कोठाभित्र पस्दाखेरि पनि कहीँ कतै चाहिँ चुलोको नोप पो खुलिराखेको छ कि, सिलिन्डरको चाहिँ मेन भाल्भ पनि खुलिरहेको छ कि, त्यो ग्यासको स्मेल आएको छ कि छैन कोठाभित्र, पहिले चाहिँ ती कुराहरू विचार गर्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ त्यहाँ कोठाभित्र पुग्ने बित्तिकै हिट हुने चिजहरू, लाइटर भयो, सलाई भयो, बिजुलीका बत्तीहरू भए, बिजुलीका स्विचहरू भए, त्यो सुरुमा खोल्नु भएन। गन्ध आइरहेको छ भनेदेखि सुरुमा गएर झ्याल ढोकाहरू सबै खोलिदिइसकेर 5-7-10 मिनट त्यसलाई स्थिर हुन दिएर अनि मात्रै ती चिजहरू प्रयोग गर्नु खोल्नु पर्यो। कमसेकम भेन्टिलेसन र ढोकाहरू चाहिँ खुल्ला भएको बेलामा मात्रै ग्यास चाहिँ खोलेर प्रयोग गर्नु पर्यो। उपभोक्ताले ग्यास किन्छ, ग्यास किनेर घरमा लैजान्छ, घर लगिसकेपछि किचनमा राख्ने प्रक्रिया अथवा ग्यास प्रयोग गर्ने प्रक्रिया कसरी सुरक्षित भएर चाहिँ काम गर्नुपर्छ भान्सा कोठामा? भान्सामा सिलिन्डर सँगै ठाडो राखी प्रयोग गरौँ, किनभने त्यो ग्यासमा पनि केही न केही तल चाहिँ अलिकति बाक्लो पदार्थ रहन सक्छ कहिलेकाहीँ, त्यो पाइपमा चाहिँ बगेर आइदिन्छ, पाइपै जाम हुन्छ अनि विस्फोट हुन्छ। त्यो कारणले गर्दा त्यो गलत कहिले पनि नगरौँ। साथै हरेक 2 वर्षमा ग्यासको पाइप फेरौँ। खाना पकाउँदा सधैँ झ्याल ढोका खुल्ला राखौँ, सुतीको कपडा लगाएर मात्र खाना पकाउने गरौँ। काम सकिएपछि सधैँ रेगुलेटर बन्द गर्न नबिर्स्यौँ। खाना पकाउने ग्यासमा एलपी ग्यासको तीखो गन्ध आइरहेको छ भने ग्यास चुहेको भन्ने बुझ्नुपर्छ। ग्यास लिक भएमा पहिले रेगुलेटरको र पछि चुलोको नब बन्द गर्नुपर्छ। रेगुलेटरलाई सिलिन्डरबाट छुटाई सिलिन्डरमा सेफ्टी क्याप लगाई बाहिर खुल्ला स्थानमा राखौँ। यथाशीघ्र नजिकको ग्यास विक्रेता अथवा ग्यास उद्योगमा सम्पर्क गरौँ। यति कुराको चाहिँ हामीले एवारनेस भयौँ भने हतपति घटना घट्दैन। फाटोफुट्टो हुने घटना त छँदैछन्, त्यसमा पनि अब यी कुराहरू ग्यास व्यवसायी र विक्रेताहरूले पनि ध्यान दिए भने आउने दिनहरूमा यस्ता घटना न्यूनीकरण गर्न चाहिँ सहज बनाउन सकिन्थ्यो भन्ने खालका कुराहरू पनि पक्कै पनि आउँछन् होला। पहिलो कुरो त विक्रेताले उद्योगी कहाँबाट ग्यास चाहिँ बुझ्दाखेरि लिँदाखेरि सबै चाहिँ क्याप राम्ररी लागेको छ कि छैन, गुणस्तरयुक्त सिलिन्डर हो कि होइन, साँच्चै भन्नुहुन्छ भने वेट पुगेको छ कि छैन, त्यो सबै कुरो चाहिँ विक्रेताले उद्योगीसित खरिद गर्दाखेरि नै विक्रेता एवारनेस भएपछि उद्योगीसित बुझ्दैखेरि विक्रेताले चाहिँ गुणस्तरयुक्त सबै चिज लियो भनेदेखि उपभोक्ताले स्वतः त्यही पाउँछ, गुणस्तरयुक्त हुन्छ। उद्योगीले पनि प्रत्येक सिलिन्डर भर्दाखेरि वेट पुरा छ कि छैन र गुणस्तरयुक्त सिलिन्डरमा मैले भरेर पठाउँदैछु कि छुइनँ भन्ने कुरो उद्योगीले पनि ध्यान दिनुपर्छ। उहाँ हुनुहुन्थ्यो नेपाल आयल निगमका निर्देशक तथा एलपी ग्यास
तथा एभिएसन विभागका प्रमुख नेत्र काफले नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला नुवाकोटको विदुर नगरपालिका 12 मा बस दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, 23 जना घाइते भएका छन्। बट्टारबाट तारकेश्वर गाउँपालिका 1 दानसिंहका लागि छुटेको बा 2 ख 845 नम्बरको बस चैनपुरको पिपल बोटमा दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा तारकेश्वर गाउँपालिका 6 भमराका रामप्रसाद अर्याल र उहाँकी श्रीमती सीतादेवी अर्याल र विदुर 3 का बाबुराम दर्जी रहेका छन्। दुर्घटनामा घाइते भएका 23 जना मध्ये 5 जनाको नुवाकोटमा उपचार हुन नसकेपछि थप उपचारको लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ग्यास चुहिएर भएको आगलागीबाट गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको मुम्बईमा उपचार चल्दै गुणस्तरीय सिलिन्डर मात्रै किन्न आयल निगमको आग्रह, नुवाकोटमा बस दुर्घटना हुँदा 3 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले प्रतिनिधि सभाको नियमावलीमा सहमति जुटाएको छ। आज बसेको समितिको बैठकले प्रतिनिधि सभाको नियमावली टुंग्याएको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक एवं प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका सदस्य रमेश लेखकले बैठकमा महाअभियोग प्रस्ताव, फौजदारी अभियोग र स्वार्थ बाजीको विषयमा निष्कर्ष निकालेको बताउनुभयो। उहाँले समितिले कुनै पनि सांसदलाई फौजदारी अभियोग लागेर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा, अभियुक्त पूर्वपक्षका लागि थुनामा बसेको अवस्थामा वा फरार भएको अवस्थामा समेत सांसदबाट निलम्बन हुने व्यवस्थामा सहमति जुटेको बताउनुभयो। उहाँले अदालतले फैसला गरेर कसैलाई कैदमा पठायो भने कैदमा राखिएको अवस्थामा पनि निलम्बन हुने, कैदमा बस्नुपर्ने तर कैदमा नबसेर फरार रहेको अवस्थामा पनि निलम्बन हुने प्रावधानमा सहमति जुटेको बताउनुभयो। प्रमुख सचेतक लेखकले महाअभियोगलाई अनिर्णयको अवस्थामा राख्न हुँदैन भन्ने समितिको मूल भाव रहेको बताउनुभयो। उहाँले महाअभियोग 5 महिनाभित्र टुङ्गो लगाइसक्ने बाध्यकारी व्यवस्था गर्ने निर्णय भएको पनि बताउनुभयो। प्रमुख सचेतक लेखकले अरू संवैधानिक पदका सदस्यहरूको महाअभियोग प्रतिनिधि सभाको 2/3 टुङ्गिने भए पनि राष्ट्रपति र उपराष्ट्रपतिको महाअभियोग भने प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नै टुङ्गिनुपर्ने व्यवस्था रहेको बताउनुभयो। यसैबीच सर्वोच्च अदालतले चुनावी खर्च विवरण नबुझाउने पालिकाका उम्मेद्वारलाई तत्काल कार्यवाही नगर्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दर्ता गरेको रिट निवेदनमाथि सुनुवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगले जरिवाना तोकेका उम्मेद्वारलाई तत्कालै कार्यवाही नगर्न अन्तरिम आदेश दिएको हो। निर्वाचन आयोगले गएको वैशाखमा भएको पालिका चुनावमा प्रतिस्पर्धा गरेका तर खर्च विवरण नबुझाएका उम्मेद्वारलाई जरिवाना तिराउने निर्णय
निर्णय गरेको थियो। यो निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर शाहले सर्वोच्चमा रिट दिनुभएको हो। सर्वोच्चको आदेशसँगै जरिवाना बुझाउन बाँकी झण्डै 17,000 जना जनप्रतिनिधिलाई तत्कालको लागि राहत भएको छ। आयोगले जरिवाना बुझाउन दिएको 6 महिनाको समय सीमा यही फागुनको मसान्तमा सकिँदैछ। फागुन मसान्तभित्र जरिवाना नबुझाएमा पद नै गुम्ने निर्वाचन आयोगले चेतावनी दिँदै आएको थियो। निर्वाचन आयोगले पालिका चुनावमा निर्वाचित र पराजित समेत गरी 1,23,624 जना उम्मेद्वारलाई जनही न्यूनतम 1.5 लाख रुपियाँदेखि 7.5 लाख रुपियाँसम्म जरिवाना तोकेको छ। सबै उम्मेद्वारले तोकिएको जरिवाना तिरेमा 24.5 अर्ब रुपियाँ भन्दा धेरै संकलन हुन्छ। जरिवाना तोकिएका मध्ये कतिपय उम्मेद्वारले भने जरिवाना तिरेर प्रदेश र प्रतिनिधि सभा चुनावको लागि उम्मेद्वारी दिएका थिए। व्यावसायिक अलैँची खेतीपछि लमजुङका किसानको आर्थिक अवस्थामा सुधार भएको छ। झण्डै 45 वर्ष अघिदेखि अलैँची खेती विस्तार भएको लमजुङमा केही वर्षदेखि अलैँची खेतीले राम्रो आमदानी दिन थालेपछि धेरैजसो किसानको आर्थिक अवस्था उकासिन थालेको हो। मर्स्याङदी गाउँपालिका 7 छिनखोलाका अजय तामाङ आफू मात्रै आर्थिक रूपले सम्पन्न नभई रोजगारी दिलाउन सक्ने हैसियतमा पनि हुनुहुन्छ। अलैँची किसान तामाङ गाउँ गाउँमा सुरु भएको अलैँची खेतीको लहरसँगै 15 वर्ष अघि परिवारसहित गाउँ फर्कनुभयो। एक रोपनी जग्गाबाट सुरु भएको अलैँची खेती यति बेला 40 रोपनी क्षेत्रफलमा फैलिएको छ। उहाँले वर्षको 10 देखि 15 लाख रुपियाँ आमदानी गर्दै आउनु भएको छ। लुदीका सोमबहादुर तामाङ पनि एक सफल अलैँची किसान हुनुहुन्छ। उहाँले मलेसियामा 15 वर्ष श्रम बेच्नुभयो तर आर्थिक हैसियत उकासिएन। यति बेला सोमबहादुरले 60 रोपनी क्षेत्रफलमा लगाएको अलैँचीबाट उहाँले घरमै बसेर वर्षको 4 देखि 5 लाख रुपियाँ आमदानी गर्दै आउनु भएको छ। धान मकै भन्दा अलैँची खेतीले राम्रो आमदानी दिने गरेको र परिवारको गुजारा चलाउन सहज भएको उहाँको भनाइ छ। कम मेहनतमै राम्रो आमदानी दिने भएकोले अलैँची प्रति गाउँले केन्द्रित हुन थालेका छन्। लमजुङमा अहिले 1500 हेक्टर क्षेत्रफल जमिनमा अलैँची खेती हुँदै आएको छ। गएको वर्ष 35 मेट्रिक टन अलैँची दाना उत्पादन भएको थियो। गएको वर्ष तुलनामा अहिले उत्पादन 85% वृद्धि भएको अलैँची कृषकको अनुमान छ। यसैबीच म्याग्दीको बेनी नगरपालिका 2 बगरफाँटका स्थानीयले 22 वर्षदेखि नदीको बगरको समेत कर जिल्ला मालपोत कार्यालयलाई तिर्दै आएका छन्। 2057 सालदेखि निरन्तर म्याग्दी नदीमा आएको बाढीले कटान गरेर बगाएको 36 रोपनी जग्गाको स्थानीय बासिन्दाले अझैसम्म पनि कर तिर्दै आएका छन्। म्याग्दी नदीको कटानका कारण बगरे फाँटको 36 रोपनी जग्गा बगरमा परिणत भएको छ। नदी बगेको ठाउँभन्दा पारिपट्टि बेनी नगरपालिका 6 को डम्मरासम्म फैलिएको बिरौटाको अहिले नामो निशान नभए पनि जग्गाधनी पूर्जा कायमै रहेकोले हुँदै नभएको जग्गा र आफूहरूले उपभोग गर्नै नमिल्ने ठाउँको समेत कर तिर्न बाध्य हुनु परेको बेनी नगरपालिका 2 का ओमबहादुर थापाले गुनासो गर्नुभयो। स्थानीय हिराबहादुर घिमिरे, भक्तबहादुर घिमिरे, ओमबहादुर थापा, कृष्णबहादुर थापा लगायत 8 जना व्यक्तिले मालपोत कर तिर्दै आउनु भएको छ। जग्गाधनी प्रमाण पूर्जामा आफ्नो नाममा रहेको र वर्षेनी मालपोत कर तिरे पनि नदीजन्य पदार्थ प्रयोग गर्न नपाएको स्थानीय कृष्णबहादुर थापाले बताउनुभयो। जिल्ला मालपोत कार्यालय म्याग्दीका प्रमुख कृष्णबहादुर कार्कीले जग्गा नभए पनि जग्गाधनी प्रमाणपत्रमा जग्गा कायमै रहेको देखिएकोले जग्गाधनीले कर तिर्नु परेको बताउनु भएको छ। यसैबीच बगरफाँट गाउँ पहिरो र नदी कटानको जोखिममा पर्दै गएको छ। 2057 सालदेखि म्याग्दी नदीले कटान गर्न सुरु गरेको बगरफाँटमा रहेका 200 घरधुरी वर्षाको समयमा गाउँको सिरानबाट खस्ने पहिरो र गाउँको पुछारमा म्याग्दी नदीको कटानबाट वर्षेनी त्रसित हुने गरेका छन्। म्याग्दी नदीको कटान नियन्त्रणको लागि नदी किनारमा ग्याबिन जाली भर्ने गरिएको भए पनि वर्षामा ढुङ्गा र लेदोसहित उर्लिएर आउने बाढी नियन्त्रण हुन नसकेको स्थानीय बासिन्दाले बताएका छन्। जुम्लाको पातारासी गाउँपालिकाले आफ्नो क्षेत्रभित्रका सबै नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा बीमा गर्न छुटेका नागरिकको स्वास्थ्य बीमा गर्ने नीति अनुसार काम शुरू गरेको अध्यक्ष पूर्णसिंह बोहराले जानकारी दिनुभयो। स्वास्थ्य उपचारमा राहत होस् भनेर अध्यक्ष उपाध्यक्ष कार्यक्रममा छुट्याएको बजेटबाट पातारासीका सबै नागरिकको स्वास्थ्य बीमा गर्न हिउँदे गाउँसभाबाट पारित समेत गरेको उपाध्यक्ष जनमाया रोकाले बताउनुभयो। नागरिकको स्वास्थ्य बीमा सहित गाउँपालिकाबाट 5 वर्षमा 2 जनालाई निशुल्क एमबीबीएस अध्ययन गर्न आर्थिक सहयोग गर्ने नीति अनुसार 1 जनालाई पहिलो वर्ष 7 लाख रुपियाँ प्रदान गरेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रतन बहादुर बुढा थापाले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ।
फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। जस्मिन पेन्ट रंगको बहारमा उपहारै उपहार। जस्मिन पेन्ट्स लगाऊ र लकी ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौं। यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत 1 जनाले 1 लाख, 1 जनाले स्मार्टफोन, 10 जनाले DHI राइस कुकर र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार चौथो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 21.15 अङ्कले घटेर 2070.41 बिन्दुमा झरेको छ। सबैजसो समूहको शेयर ओह्रालो लागेको छ। बजारसँगै कारोबार रकम पनि लगातार घटिरहेको छ। आज 256 वटा कम्पनीका 47,47,000 किता शेयर 1,68,49,00,000 रुपियाँमा कारोबार भएका छन्। बझाङको सुरमा गाउँपालिकाबाट यो वर्ष 35 लाख रुपियाँ बराबरको आलु निर्यात भएको छ। गाउँपालिकाको 5वटै वडामा उत्पादन भएको आलु कैलाली, कञ्चनपुर हुँदै बाँकेको नेपालगञ्जसम्म निर्यात गरिएको सुरमा गाउँपालिकाको कृषि शाखाका प्रमुख चक्रप्रसाद जोशीले जानकारी दिनुभयो। किसानले किलोको 35 रुपियाँका दरले आलु बिक्री गरेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोग्य म्याद नागेका 2700 कार्टुन बियर जफत गरेको छ। विभिन्न क्षेत्रमा गरेको अनुगमनको क्रममा सुरक्षित उपभोग्य अवधि सकिएको बियर बरामद गरेको विभागका महानिर्देशक महेश भट्टराईले जानकारी दिनुभयो। जफत गरेको बियरको बजार मूल्य 80 लाख रुपियाँ बराबर रहेको उहाँले बताउनुभयो। विभागले विज्ञप्ति निकालेर म्याद गुज्रिएको बियर बिक्री गर्नेलाई कारबाही प्रक्रिया अघि बढाएको जनाएको छ। विभागले भोज भत्ते तथा कतिपय रात्रिकालीन रेस्टुरेन्ट व्यवसायमा उपभोग्य अवधि सकिएका गुणस्तरहीन बियर लगायतका जाँड रक्सीको कारोबार हुन सक्ने भन्दै सचेत हुन उपभोक्तालाई आग्रह गरेको छ। काठमाडौँको बालाजुमा यातायात मजदुर आन्दोलनका क्रममा आगजनी तथा तोडफोड गर्ने थप 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 15 जनालाई पक्राउ गरेको प्रवक्ता एवं एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। लोछेमलमा लुटपाट गर्ने 3 जना र आगलागी र तोडफोड गर्ने 12 जनालाई पक्राउ गरिएको राठौरले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1663 जनाको नमूना परीक्षण गर्दा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 2 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 10 जना पुगेको छ। मेरो पनि भन्नु छ। गैराती ग्यास लिक भएर आगलागी हुँदा सांसद डाक्टर चन्द्र भण्डारी घाइते हुनुभएको खबरमा श्याम रेग्मीले लेख्नु भएको छ। हामीले भान्सामा ग्यास सिलिण्डर प्रयोग गर्दा न्यूनतम सुरक्षा मापदण्ड अपनाउनुपर्छ। ग्यास उत्पादन गर्ने कम्पनीबाट पनि कमी कमजोरी भएको देखिन्छ। यसमा सरकारले अनुगमन गर्नु आवश्यक छ। इन्द्रप्रसाद गैरीले पनि ग्यास सिलिण्डरको गुणस्तर जाँच गर्नुपर्छ भन्नुभएको छ। उहाँले लेख्नु भएको छ, सिलिण्डर पड्किने घटना बढ्दै गएको छ। बजारमा मापदण्ड विपरीतका सिलिण्डरको प्रयोग र कारोबार भइरहेको पाइन्छ। त्यसैले यसबाट हुने क्षति रोकथामका लागि बेलैमा अनुगमन गर्नुपर्छ। डम्बर राजकोटले लेख्नु भएको छ, पहिला सांसद डाक्टर चन्द्र भण्डारीको ज्यान बचाऊ, उपचारमा ढिला सुस्ती नगरौं, समय खेर नफ्यालौं। दिगमालेले लेख्नु भएको छ, भण्डारीमा केही आशा र केही सकारात्मक सोच छ र नेपाली राजनीतिमा आवश्यक हुनुहुन्छ। तपाईंलाई स्वास्थ्य लाभको कामना छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका व्यक्तिले बैंक खाता खोल्न नपाउने शीर्षकको खबर उज्यालो अनलाइनमा पढेर नन्दु बस्नेत भन्नुहुन्छ, व्यवसाय गर्ने वातावरण छैन, ब्याज दर
चर्को छ अनि सधैँ घाटा छ। त्यतातिर ध्यान कसले दिने? अनि टर्की र सिरिया भूकम्पमा दातालाई ठग्न सामाजिक सञ्जालको प्रयोग भएको खबरमा कृष्ण मगरको प्रतिक्रिया छ। कोही मान्छे कति निष्ठुरी हुन्छन्, विपत्तिमा समेत फाइदा उठाउन खोज्छन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। अब केही विदेशका खबर। एन्टार्क्टिकामा रहेको एउटा विशाल नदी थ्वेट्स अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको एउटा अध्ययनले देखाएको छ। बेलायतको एन्टार्क्टिक सर्भे र अमेरिकाको एन्टार्क्टिक कार्यक्रमले हिमनदी मुनि सेन्सर र पानी मुनि रोबोट राखेर गरेको अध्ययनले थ्वेट्स हिमनदी यसअघि अनुमान गरिएको भन्दा चाँडो पग्लिरहेको देखाएको बीबीसीले जनाएको छ। यो एन्टार्क्टिकामा अहिलेसम्मको सबैभन्दा ठूलो अध्ययन हो। थ्वेट्स हिमनदीको आकार बेलायतको क्षेत्रफल जत्तिकै छ। यो हिमनदी पुरै पग्लियो भने त्यसले विश्वव्यापी रूपमा समुद्रको स्तरलाई आधा मिटरले बढाउने विज्ञहरूले बताएका छन्। सन् 1990 को दशकको अन्तिमदेखि हिमनदी आफ्नो प्रारम्भिक रेखाबाट 14 किलोमिटर खुम्चिएको देखिएको छ। कतिपय ठाउँमा त्यो रेखा अहिले वर्षमा 1 किलोमिटर भन्दा बढी खुम्चिएको पाइएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। नेचर जर्नलमा यही हप्ता प्रकाशित 2वटा शोधपत्रहरूमा थ्वेट्स हिमनदी पग्लिने क्रम जलवायु परिवर्तनले गरेको असरको डरलाग्दो नमूना भनिएको बीबीसीले जनाएको छ। प्रतिवेदनमा हिमनदी पग्लिनुको मुख्य कारण समुद्रमा बढिरहेको तापक्रमलाई उल्लेख गरिएको छ। पाकिस्तानमा पेट्रोलको मूल्य लिटरमा 22 रुपियाँले बढेर 272 पाकिस्तानी रुपियाँ पुगेको छ। यस्तै हाई स्पिड डिजलको मूल्य प्रति लिटर 17 रुपियाँले बढेर 280 रुपियाँ पुगेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। आर्थिक संकटको सामना गरिरहेको पाकिस्तानमा सरकारले आजदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य थप बढाएको रोइटर्सले जनाएको छ। पाकिस्तानी मुद्रा कमजोर हुँदै गएकोले पेट्रोलियम पदार्थको मूल्य बढाइएको पाकिस्तानी सरकारले जनाएको छ। आज पाकिस्तानमा 1 अमेरिकी डलरको खरिद दर 265 र बिक्री दर 267 पाकिस्तानी रुपियाँ रहेको छ। अहिले पाकिस्तानसँग विदेशी मुद्राको सञ्चिति 2 अर्ब 90 करोड अमेरिकी डलर छ, जसले पाकिस्तानका लागि 16-17 दिनको लागि मात्रै वस्तु तथा सेवा आयात गर्न पुग्ने रोइटर्सले जनाएको छ। यसैबीच पाकिस्तान सरकारले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग 7 अर्ब अमेरिकी डलर बराबरको ऋण सम्झौता गर्नका लागि संसदमा विधेयक पेश गरेको छ। अब केही खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको श्रृंखलामा नेपालले भोलि स्कटल्याण्डसँग खेल्दैछ। खेल बिहान 9 बजेपछि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा शुरू हुनेछ। यो श्रृंखलाको पहिलो खेलमा नेपालले नामिबियालाई 2 विकेटले हराएको थियो भने स्कटल्याण्डले पनि हिजो नामिबियालाई 10 विकेटले हराएको छ। सिधा बाटोबाट 1 दिवसीय मान्यता जोगाइराख्न नेपाललाई लीग 2 का बाँकी खेल जित्नुपर्ने दबाव रहेको छ। 7वटा देश सहभागी लीगको शीर्ष 5 मा पर्न सके 1 दिवसीय मान्यता जोगिनेछ। यदि शीर्ष 5 मा पर्न नसकेमा नेपालले क्वालिफायरको घुमाउरो बाटोबाट मान्यता जोगाउन अवसर पाउनेछ। लीग 2 को तालिकामा स्कटल्याण्ड 33 खेलमा 48 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। नामिबिया 32 खेलमा 37 अङ्कका साथ तेस्रो स्थानमा छ। नेपाल भने 25 खेलमा 20 अङ्क सहित 6औं स्थानमा रहेको छ। न्यूजील्याण्डसँगको पहिलो टेस्टको पहिलो पारीमा इङ्ल्याण्डले 325 रन बनाएको छ। न्यूजील्याण्डमा पहिले ब्याटिङ गरेको इङ्ल्याण्डले 9 विकेट गुमाएर 325 रन बनाउँदा पारी समाप्तिको घोषणा गरेको हो। उसका लागि ह्यारी ब्रोकले 89 र बेन डकेटले 84 रन बनाए। न्यूजील्याण्डका नेली वाग्नरले 4 विकेट लिए। आजै पहिलो पारीको ब्याटिङ थालेको न्यूजील्याण्डले पहिलो दिनको खेल सकिँदा 3 विकेट गुमाएर 37 रन बनाएको छ। 2 टेस्टको श्रृंखला खेल्न इङ्ल्याण्ड न्यूजील्याण्डको भ्रमणमा रहेको छ। र आईसीसी महिला T20 विश्वकप क्रिकेटमा अहिले श्रीलङ्का र अस्ट्रेलिया खेलिरहेका छन्। दक्षिण अफ्रिकामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको श्रीलङ्काले अस्ट्रेलियालाई 113 रनको लक्ष्य दिएको छ। 113 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले राम्रो सुरुवात गरेको छ। अस्ट्रेलियाले ताजा अवस्थामा 1 ओभर 4 बलको खेल सकिँदा कुनै पनि विकेट नगुमाई 15 रन बनाएको छ। अस्ट्रेलियालाई अब 110 बलमा 98 रनको खाँचो छ। उसँग सबै विकेट बाँकी रहेका छन्। समूह ए मा दुवै टोलीले अहिलेसम्म खेलेका दुवै खेल जित्दै 4-4 अङ्क बटुलेका छन्। तर रन रेटका आधारमा अस्ट्रेलिया पहिलो र श्रीलङ्का दोस्रो स्थानमा रहेका छन्। आजको खेल जित्ने टोली सेमी फाइनलमा पुग्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। ग्यास चुहिएर भएको आगलागीबाट गम्भीर घाइते हुनुभएका सांसद चन्द्र भण्डारीको मुम्बईमा उपचार चल्दै। भण्डारीकी आमा हरिकलाको निधन। गुणस्तरीय ग्यास सिलिन्डर मात्रै किन्न आयल निगमको आग्रह। प्रतिनिधि सभा नियमावली मसौदामा सहमति जुट्यो। फौजदारी अभियोग लागेर थुनामा रहेका सांसदको पद निलम्बनमा पर्ने। व्यावसायिक अलैँची खेतीपछि लमजुङका किसानको आर्थिक अवस्थामा सुधार। केही व्यक्ति विदेशबाट फर्किएर गाउँमै मनगी
रुपियाँ आम्दानी गर्दै एन्टार्क्टिकाको एउटा विशाल हिमनदी पुरै पग्लिने जोखिममा, समुद्र तात्दा हिमनदी पग्लने क्रम बढेको अध्ययनको निष्कर्ष र एक दिवसीय क्रिकेट श्रृङ्खलामा भोलि नेपालले स्कटल्याण्डसँग खेल्दै महिला टी20 विश्वकप क्रिकेटमा श्रीलङ्का र अस्ट्रेलियाको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलागीको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।